Praise be to God. परमेश्वरको प्रशंसा होस्। The whole world is under the grip of the plague called Corona. अनि सारा संसार नै यस कोरोना भन्ने महामारीको पञ्जाभित्र छ। Many nations, including India, Nepal, are locked down for many months. अनि धेरै राष्ट्रहरू इन्डिया र नेपाल सहित अरू धेरै मुलुकहरू पनि धेरै लामो समयसम्म बन्दाबन्दीमा पर्यो। People who are economically poor, मानिसहरू जो आर्थिक रूपमै गरिब थिए, they perish without proper food, with enough money, or with other conveniences, or business, or any income. उनीहरूसँग पैसा नभएको कारण, प्रशस्त खाना नपाएको कारण, अरू व्यापार व्यवसायहरू नभएको कारण उनीहरू नष्ट भए। Most poor people, they die by Corona. अति गरिबहरू कोरोनाकै कारणले मरे। And there comes a question, यहाँ अब प्रश्न उठ्छ, why God is keeping silence? परमेश्वर किन चुप लागेर बस्नु भएको छ? God is not keeping silent. परमेश्वर चुप लागेर बसिरहनु भएको छैन। He does his work beautifully in his own time. उहाँले आफ्नै समयमा आफ्नो कामहरू सुन्दर तरिकाले गर्नुहुन्छ। But wonderfully, on one side, we find that God is protecting all his people who worship him, who follow him, who honor him all over the world from this plague. तर अचम्म तरिकाले हामीले यो कुरा देख्न सकिरहेका छौँ कि जसले चाहिँ परमेश्वरलाई सही रीतिले आदरहरू गरिरहेका छन्, उपासनाहरू गरिराखेका छन्, उनीहरूलाई सारा संसारभरि परमेश्वरले जोगाइरहनु भएको छ। We must rather be thankful to God and continue to live with him, experiencing all his goodness in our lives. हामीले परमेश्वरलाई धन्यवाद चढाउँदै हाम्रो जीवनमा उहाँको सम्पूर्ण भलाइहरू अनुभव गर्दै हाम्रो जीवन बिताउनु पर्दछ। In the life of a true child of God, एउटा साँचो परमेश्वरको जनको जीवनमा tears and joy, हर्ष र आँसु, sorrow and comfort, दुःख र आराम, defeat and success, हार र सफलता, poverty and prosperity, गरिबी र उन्नति, ups and downs, अनि उतार चढाव will generally go together, प्राय जसो यिनीहरू सँगसँगै जान्छन्, either successively or parallel to each other. चाहे सफलतापूर्वक होस् चाहे एकअर्काको समानान्तर। Deuteronomy chapter 11 verse 11 we read, व्यवस्था 11 को 11 पदमा हामी पढ्छौं, the promised land called Canaan to the generation of Abraham is said to be a land of hills and valleys, or ups and downs. अनि अब्राहमको पुस्तालाई जुन प्रतिज्ञा गरिएको कनान भन्ने देश चाहिँ एउटा बेसी र पहाडहरूले भरिएको देश हो, अर्थात् उतार र चढावले भरिएको। तर जुन देशमा त्यसलाई कब्जा गर्न तिमीहरू पारी गइरहेछौ त्यो देश चाहिँ पहाडहरू र बेसीहरू भएको देश हो। The land is filled with hills and valleys, अनि त्यो देश चाहिँ पहाड र बेसीहरूले भरिएको छ, or ups and downs. अथवा उतार चढावले। But the people of God were told to capture the city, they capture the land. तर ती मानिसहरूलाई त्यस देश कब्जा गर्नु भनियो। Hence, त्यसपछि any present distress or tears कुनै पनि वर्तमान जुन निराशा अथवा आँसुहरू must never be viewed as if it would last forever. यसलाई चाहिँ सधैँभरि रहिरहला भनेर हामीले हेर्नु हुँदैन। It is not the end by any means, यो कुनै पनि तरिकाले अन्त होइन, but only a means to the end. तर केवल अन्तसम्म पुग्ने एउटा माध्यम। A perfect example is seen in Psalms 126 verse 5 and 6, where we read, सिद्ध उदाहरण चाहिँ हामी भजन सङ्ग्रह 126 को 5 र 6 मा हामी देख्न सक्छौं। they that sow in tears shall reap in joy. आँसुमा छर्नेहरूले चाहिँ हर्ष सहित कटनी गर्नेछन्। 126 5 and 6. 126 को 5 र 6 पद। जसले आँसु बहाउँदै छर्छन् उनीहरूले हर्ष सहित कटनी गर्नेछन्। Tears and joy. आँसु र हर्ष। They that sow in tears shall reap in joy. आँसुमा छर्नेले हर्ष सहित कटनी गर्नेछन्। In spite of the tears, sowing is inevitable to avoid famine or poverty. आँसुको बावजुद कुनै पनि अनिकाल अथवा गरिबीलाई हटाउनको निम्ति छर्नु नै पर्ने हुन्छ। Therefore, in Genesis 8:22 we read, त्यसैकारण उत्पत्ति 8 को 22 मा हामी पढ्दछौं, as long as the earth remains, पृथ्वी रहुन्जेलसम्म seed time and harvest shall not cease. अनि बिउ छर्ने समय र कटनी समय कहिले अन्त हुने छैन। Genesis 8:22. उत्पत्ति 8 को 22। पृथ्वी रहेसम्म बिउ छर्ने र कटनी गर्ने समय, जाडो र गर्मी, ग्रीष्म ऋतु र शीत ऋतु, दिन र रातको अन्त हुने छैन। Sowing is a well-doing. बिउ छर्नु चाहिँ राम्रो गर्नु हो। We are not to be wearied in well-doing, for in due season we will reap, reads Galatians 6:9. गलाती 6 को 9 ले भन्दछ कि हामी असल गर्नमा थाक्नु हुँदैन, किनभने असल गर्यो भने सही समयमा हामीले असल कटनी गर्नेछौँ। Sowing may cause tears बिउ छर्दाखेरि आँसु आउन सक्छ because of the fears, त्यस मेहनतको कारणले गर्दा, but the focus should be set on the reward that we would obtain in the end, तर or हाम्रो- a bumper crop.
तर हाम्रो लक्ष्य भनेको हामीले अन्तमा प्राप्त गर्ने परिणाम अर्थात् त्यस उत्तम उब्जनीको चाहिँ हामीले आशा राख्नु पर्दछ। About Jesus, Bible says he was a man of sorrows बाइबलले भन्दछ यीशुको विषयमा उहाँ चाहिँ दुःखको मानिस हुनुहुन्थ्यो and he endured the cross. र उहाँले चाहिँ त्यस क्रुसलाई सहनु भयो। But for the joy that was set before him. तर उहाँको सामु राखिएको आनन्द, So in the due course, what did he do? त्यसकारण त्यस दौरानमा उहाँले के गर्नुभयो? He also offered up prayers and supplications with strong crying and tears to be saved from death. Hebrews 12:2, 5 and 7. हिब्रू 12 को 2, 5 र 7 मा लेखिए अनुसार त्यस क्रुसको मृत्युबाट जोगिनको निम्ति पनि उहाँले आँसु सहित उहाँले पुकारा र अन्तर्विन्ती गर्नुभयो। And thereby he set an example for his followers. त्यसैद्वारा उहाँले आफ्नो अनुयायीहरूको निम्ति एउटा उदाहरण छोड्नुभयो। When you are happen to go through sorrows, जब तपाईँ दुःख कष्टमा पर्नुहुन्छ, you must focus on the joy that is kept for you in the end. तपाईको लागि अन्तमा राखिएको हर्षमा तपाईले आफ्नो लक्ष्य राख्नु पर्दछ। And you must offer up prayers and supplication with strong crying and tears. तब तपाईँ एउटा आँसु र रुवाई सहित आफ्नो प्रार्थना र निवेदनहरू जाहेर गर्नु पर्दछ। Although sowing is with tears, अनि छर्नु चाहिँ आँसु सहित छरे पनि a bumper crop in the end definitely brings joy. अन्तमा त्यस धेरै आउने उब्जनीले हर्ष ल्याउनेछ। As travail precedes a birth, जसरी प्रसव पीडापछि जन्म हुन्छ, only those who travail in pain bring forth the man-child, as we read in Revelation 12:4. प्रकाश 12 को 4 मा पढे अनुसार प्रसव पीडा सहनेले मात्र नर बालक जन्माउनेछ। So thus just shows, यसले यो देखाउँछ कि without painful tillage, spiritual harvest is impossible. एउटा पीडापूर्ण जुन बाली नाली नगरेसम्म हामीले एउटा राम्रो कटनी गर्न सक्दैनौं। They the sow in tears are often known to do is secretly in fear and distress. Those who sow in tears जसले आँसुमा छर्दछन् are often known to do it secretly in fear and distress. अनि उनीहरूले प्राय जसो गरेर त्यसलाई डरमा अथवा निराशामा गर्ने गर्दछन्, Because they fear natural calamity. किनभने तिनीहरूले प्राकृतिक प्रकोपहरूसँग डराउँछन्। The calamity which fell upon the husbandman of Job's days. जुन प्रकोप चाहिँ अयुबको पालामा त्यस खेतमा काम गर्ने मानिसहरूमाथि परेको थियो। When the oxen were plowing जब गोरुहरूले जोतिरहेका थिए and the asses feeding beside them, जब उनीहरूको पछाडि गधाहरू and चरिरहेका the थिए Sabaeans fell upon them and took them away and slew the servants with the edge of the sword. Sabaeans. Read Job 1:14 and 15. अयुब 1 को 14 र 15। तब एउटा दूत अयुब कहाँ आएर भन्यो, गोरुहरूले जोतिरहेका थिए अनि गधाहरू तिनीहरूको छेउमा उछरिरहेका थिए। तब सभाका मानिसहरूले हमला गरे र तिनीहरूलाई लगे। तिनीहरूले ती नोकरहरूलाई तरबारको धारले मारे अनि तपाईहरूलाई यो बताउन म मात्र उम्के। So the same incident can happen in our lives also spiritually. अनि यही घटना हाम्रो जीवनमा पनि आत्मिक रूपमा घट्न सक्छ। He who labors hard in cold and rain, जसले चिसोमा वर्षामा एकदम कठिन मेहनत गर्दछ, in fear and danger, अनि एकदमै डर र खतरामा, in poverty and in want, गरिबीमा र खाँचोमा, and he cast his precious seed into the ground, र उसले आफ्नो बहुमूल्य बिउ चाहिँ जमिनमा छर्छ, he'll surely come again ऊ निश्चय फेरि आउनेछ। at the time of harvest कटनीको बेलामा to do the harvesting with the rejoicing, bearing his sheaves with him, as you find in the lives of some of our patriarchs like Jacob, Joseph, David and others. At the time of harvest, they will come rejoicing अनि कटनीको बेलामा उनीहरू हर्षसहित आउनेछन् to bear the sheaves, त्यस बिटाहरू त्यस समाउनको लागि, as you find in the lives of Jacob, Joseph, David and others. जुन हामी याकुब, युसुफ, दाउद र अरूहरूको जीवनमा देख्न सक्छौं। For example, उदाहरणको लागि Genesis 31:40 and 42, उत्पत्ति 13 को 41 र 42 मा Jacob says, याकुबले भन्दछन्, the day drought consumed me, दिनको गर्मीले मलाई भस्म बार्यो and the frost by night, र रातको चिसोले and my sleep departed from mine eyes. र मेरो आँखाबाट निद हटेर गयो। So his hard toil for 20 long years brought about a great produce with much cattle. उसको 20 वर्षसम्मको लामो मेहनतले अन्तमा गएर चाहिँ धेरै अन्नपात र गाई बस्तुहरू उसलाई दियो। Same testimony even Joseph gives. त्यही गवाही युसुफले पनि दिदछ। Joseph, before he was elevated to be the governor of Egypt, युसुफलाई चाहिँ मिश्र देशको एउटा शासकमा बढुवा गर्नुभन्दा पहिले his soul was in great anguish. उसको प्राण चाहिँ ठूलो वेदनामा थियो। Genesis 42:21. उत्पत्ति 42 को 21 मा And in Psalms 105:18 we read,
भजन सङ्ग्रह 105 को 18 मा हामी पढ्छौं, His feet were hurt with fetters, and he was laid in iron. तिनीहरूले साङ्लाले बाँधेर उनका पाउहरूमा चोट पुर्याए, उनको प्राण फलामको बन्धनभित्र पर्यो। His feet were hurt with fetters. अनि उसको पाउलाई चाहिँ साङ्लाले He बाँधियो was laid in iron. र उसलाई फलाममा चाहिँ बेरेर His soul was in great anguish. उसको प्राण ठुलो बन्धनमा थियो। Again, despite being in the prison, र त्यस कैदमा रहे तापनि he never failed to do good to fellow inmates. उनले चाहिँ आफ्नो सहकर्मीहरूलाई भलो गर्नबाट छोडेनन्। Genesis 40 verse 7 reads, उत्पत्ति 40 को 7 मा पढ्छौं, he kept encouraging some of them, saying, wherefore look you so sad? That means he became a source of great comfort to their fellow criminals. Read 40 verse 7. 40 को 7। अनि उनले फारोका अफिसरहरूलाई जो उनका मालिकको घरमा उनीसँग थुनामा थिए यसो भनेर सोधे, आज तपाईँका चेहराहरू किन उदास छन्? So he became a source of comfort to the fellow prisoners. उहाँ चाहिँ त्यस सँगी कैदीहरूको लागि एउटा चाहिँ उत्साहको स्रोत पनि बने। In spite of his own anguish of soul, उनको आफ्नै प्राणको वेदनाको बावजुद पनि he became a source of great comfort to other people. उनी अरू मानिसहरूको लागि ठुलो सहानुभूतिको एउटा स्रोत बने। So his concern for others became a cause for his own release and elevation. त्यसै कारण अरूहरूको जुन चासो वास्ता गरेको कारणले गर्दाखेरि नै उनी त्यहाँबाट स्वतन्त्र हुन सके र बढुवा पनि भए। When you go through sorrows and pain and anguish, जब तपाईँ दुःख कष्टहरूमा पीडामा र वेदनामा पर्नुहुन्छ, never be brooding over it and curse God. कहिले पनि त्यसैमा रुमल लिएर परमेश्वरलाई There नसराप्नुहोस्। are many more people around the world संसारमा यस्ता धेरै मानिसहरू छन् who live a worse life than you. जसले तपाईँ भन्दा पनि खराब जीवन बिताइरहेका छन्। So by your words, त्यसकारण तपाईँको बोलीहरूद्वारा be a source of great comfort and consolation to other people who suffer like you. तपाईँ जस्तै दुःख कष्ट सहने अरू मानिसहरूको निम्ति एउटा ठुलो सहानुभूति र सान्त्वनाको स्रोत बन्नुहोस्। As when Job prayed for his friends, जसरी अयुबले आफ्नो साथीहरूको लागि प्रार्थना गरे, God released him from his own captivity. परमेश्वरले उनकै कैदबाट उनलाई छुटकारा दिनुभयो। So when we go through a particular problem, a particular painful experience, we must pray for such people who also are going through the same experience as ours. त्यसकारण जब हामी कुनै पीडाहरूमा कुनै कष्टहरूको अनुभवमा पर्दाखेरि हामीले पनि त्यस्तै पीडा कष्ट सहिरहेका मानिसहरूको लागि प्रार्थना गरिदिनुपर्छ। So in tears, आँसुमा छोड्नुहोस्। that is, यसको मतलब you must discharge your duties amidst anxieties, persecutions, afflictions, sickness, pain and sorrow. अनि तपाईले सायद विभिन्न कष्टहरूमा सतावटहरूमा पीडाहरूमा दुःख कष्टहरूमा चाहिँ आफ्नो कामहरू तपाईले गर्नुहुन्छ होला। Yet none considers your hard labor and no good ever follows you. तर कसैले पनि तपाईको कठिन मेहनतलाई वास्ता पनि गर्दैन। Notwithstanding, the day is coming when you shall reap in joy. तर यो कुरा बुझ्नुहोस् कि यो दिन आउनेछ जुन दिन तपाईले हर्षमा कटनी गर्नुहुनेछ And plentiful shall be the harvest. र तपाईको कटनी प्रशस्त मात्रामा हुनेछ। Your master Jesus went forth weeping. एउटा हाम्रो येशू पनि उहाँ रुँदै अगाडि जानुभयो। Isaiah 53:3 says, यसैया 53 को 3 ले भन्दछ, he was a man of sorrows. उहाँ दुःखको मानिस हुनुहुन्थ्यो। He was acquainted with grief. उहाँ चाहिँ एकदमै कष्टले भरिनु भयो। But he came out bearing precious seed तर उहाँ बहुमूल्य त्यस बिउ लिएर निस्कनु भयो and sowing it around him र उहाँको वरिपरि छरेर till at length his own body was buried र त्यस अन्तमा उहाँको आफ्नै शरीर पनि गाडियो like a grain of wheat in the grave. र त्यस चिहानमा चाहिँ एउटा गहुँको दाना जस्तै। But you find he arose and is now in heaven, तर हामी पाउँछौँ उहाँ बौरी उठ्नु भयो र अहिले स्वर्गमा हुनुहुन्छ। from whence he shall doubtless come again with the rejoicing, अनि जहाँबाट उहाँ कुनै शङ्का बिनै हर्षसहित फेरि आउनुहुनेछ। with the voice of the archangel and the trump of God, प्रधान दूतको र परमेश्वरको तुरैको आवाजको साथमा, bringing his sheaves with him. र उहाँको बिटाहरू आफैसँग लिएर आउनुहुनेछ। Then shall every man receive the fruit of his labor, as Paul says in Philippians 1:22, and on that day of judgment every man shall have praise of God. 1 Corinthians 4:5. Then shall every man receive the fruit of his labor, as Paul writes in Philippians 1:22. फिलिप्पी 1 को 22 मा लेखियो चाहिँ तब हरेक मानिसले आफ्नो मेहनत अनुसार फल पाउनेछन्। And on that day of judgment, र त्यस इन्साफको दिनमा 1 Corinthians 4:5 says, पहिलो कोरिन्थी 4 को 5 ले भन्दछ, every man shall receive praise of God. हरेक मानिसले परमेश्वरबाट प्रशंसा प्राप्त गर्नेछ। Read 1:22 and 4:5. 22.
फिलिप्पी 1:22 and 1 Corinthians 4:5. पहिलो कोरिन्थी 4:5 तर शरीरमा म जिउँछु भने मेरा लागि यो परिश्रमको फल हो, तरै पनि म के चुनु म जान्दिनँ। यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर। उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयहरूका विचारहरू प्रकट गरिदिनुहुनेछ, अनि तब हरेकले परमेश्वरबाट प्रशंसा पाउनेछ। Therefore Jesus said in Matthew 5:4, त्यसै कारण येशूले मत्ती 5:4 भन्नुभयो, blessed are they that mourn, विलाप गर्नेहरू धन्यका for हुन्, they shall be comforted. किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। Here mourning is the seeding, यहाँ विलाप गर्नु भन्नाले बिउ छर्नु हो, comfort is the harvest. अनि त्यस आनन्द भनेको चाहिँ सान्त्वना भनेको चाहिँ कटनी। Saint Peter writes in 1 Peter 4:13, सन्त पत्रुसले पहिलो पत्रुस 4:13 लेख्नुहुन्छ, rejoice inasmuch as ye are partakers of Christ's sufferings, that ye may be glad also with exceeding joy in the end. जति तिमीहरू ख्रीष्टका दुःखहरूमा भागी हुन्छौ उति नै आनन्द मनाऊ र उहाँको महिमा प्रकट हुँदा तिमीहरू भारी आनन्दले आनन्दित हुन All सक। the sufferings at the present time हाम्रो वर्तमान समयको सम्पूर्ण कष्टहरू will turn out to be a great time of gladness and exceeding joy. अनि यो चाहिँ एउटा ठुलो हर्षको र अति आनन्दको समयमा परिणत हुनेछ। As for the servants of God, परमेश्वरको सेवकहरूको रूपमा true consecration by renouncing the world to serve the Lord is a type of seeding in tears. अनि संसारलाई त्यागेर प्रभुको सेवा गर्न जुन समर्पण गर्नु नै आँसुमा बिउ छर्नु जस्तै हो। Now what is the joy in harvest? अब त्यस आनन्दको कटनी चाहिँ के हो त? That is to sit on 12 thrones judging the 12 tribes of Israel, as Jesus told Peter in Matthew 19:27 and 28. अनि त्यो चाहिँ येशूले जुन पत्रुसलाई मत्ती 19 27-28. मत्ती 19 को 27 र 28 मा भने चाहिँ 12 सिंहासनहरू माथि बसेर 12 कुलहरू माथि चाहिँ इन्साफ गर्नु When हो। Peter asked Jesus, what shall be given to us because we have forsaken everything and followed you? अनि पत्रुसले येशूलाई सोध्यो कि हामीले सबै कुराहरू त्यागेर तपाईलाई छोड्यौं, त्यसको बदला हामीले के पाउने छौं? Jesus said, now whatever you have forsaken. येशूले भन्नुभयो, अहिले तिमीले जे जति त्यागेका छौ, In the end, the Son of Man, when he comes to reign, अन्तमा जब मानिसको पुत्र राज्य गर्न आउँदा he'll make you to sit upon 12 thrones उहाँले तिमीलाई 12 सिंहासन माथि बसाल्नुहुनेछ to judge the tribes of Israel. र इजरायलको 12 कुलहरू माथि न्याय गर्नलाई। However, यद्यपि sowing cautiously is most vital, is very important, सावधानी पूर्वक बिउ छर्नु चाहिँ अति आवश्यक हुन्छ। because किनभने Galatians 6:7 reads, गलाती 6:7 ले भन्दछ, whatsoever a man sows, that only will he reap. मानिसले जे छर्छ उसले त्यसैको कटनी गर्नेछ। For example, उदाहरणको लागि they have sown the wind and they shall reap the whirlwind. Hosea 8:7 says. अनि होसिया 8:7 ले भन्दछ, तिनीहरूले बतास छरेर भुमरी कटनी गरे, किनभने तिनीहरूले हावा छरेका छन्, यसैले तिनीहरूले भुमरीको कटनी गर्नेछन्। If you sow the wind, यदि हामीले बतास छर्यौं भने you'll reap only the whirlwind. हामीले केवल भुमरी कटनी गर्नेछौं। In Proverbs 22:8 we read, हितोपदेश 22:8 मा हामी पढ्दछौं, he that soweth iniquity shall reap only vanity. जसले अपराध छर्दछ उसले व्यर्थता नै कटनी गर्दछ। In Hosea 10:12, होसिया 10:12 मा Bible therefore says, बाइबलले यसकारण भन्दछ, sow in righteousness धार्मिकतामा छर and reap in mercy. र कृपामा कटनी गर। 2 Corinthians 9:6 reads, दोस्रो कोरिन्थी 9:6 ले भन्दछ, if you sow sparingly, यदि हामीले बचाई जोगाई छर्यौं भने we shall reap sparingly. हामीले जोगाई नै कटनी गर्नेछौं। If you sow bountifully, यदि हामीले प्रशस्त रूपमा छर्यौं भने we shall reap bountifully. हामीले प्रशस्त रूपमै कटनी गर्नेछौं। Again in Galatians 6:8, फेरि गलाती 6:8 मा if you sow in the flesh, यदि हामीले शरीरमा छर्यौं भने we shall reap corruption. हामीले भ्रष्टता त्यस कटनी गर्नेछौं। But if you sow in the spirit, तर यदि हामीले आत्मामा छर्यौं भने we shall reap life everlasting. हामीले त्यस अनन्त जीवन कटनी गर्नेछौं। Those sowing and reaping will continue in the earth. छर्ने र कटनी काम पृथ्वीमा निरन्तर जारी रहिरहे तापनि In our spiritual life, हाम्रो आत्मिकी जीवनमा a child of God must be very, very careful to sow that which is right. अनि एउटा परमेश्वरको जनले जे ठीक कुरा छ त्यही कुरा छर्नको निम्ति एकदम सावधानी अपनाउनु पर्छ। We should never sow the wind हामीले कहिले पनि बतास छर्नु हुँदैन, to reap the vanity त्यस व्यर्थतालाई कटनी or गर्न to reap the whirlwind. अथवा त्यस भुमरी कटनी गर्न। Don't sow in iniquity अधर्ममा नछड्नुहोस्,
to reap only vanity. केवल व्यर्थता कटनी गर्नलाई। Sowing speaks about our works at the present times. बिउ छर्नु भन्नाले चाहिँ हाम्रो वर्तमान समयको कामहरूलाई बताउँछ। Every man is going to get a reward based on his works. हरेक मानिसले आफ्नो काममा आधारित भएर इनाम पाउनेछ। If our works are righteous, यदि हाम्रो काम धर्मी छ भने our reward also will be righteous. हाम्रो इनाम पनि धर्मी हुनेछ। If our works are evil, यदि हाम्रो काम खराब छ भने our reward also will be evil. हाम्रो इनाम पनि खराब नै हुनेछ। If we sow in the flesh यदि हामीले शरीरमा छर्यौं भने and live in the flesh अथवा शरीरमा जियौं भने and do the ministry in the flesh, र शरीरमै सेवाकाई गर्यौं भने we can reap only corruption in the end. हामीले अन्तमा गएर केवल विनाश मात्र छर्छौं। But live in the spirit, तर यदि हामी आत्मामा जियौं भने do the ministry in the spirit, र आत्मामै सेवा गर्छौं भने we shall reap life everlasting. हामीले अनन्त जीवनको कटनी गर्नेछौं। Moreover, यो अझै the psalmist says, भजन लेखक भन्दछन्, he that going forth weeping shall doubtless come again with the rejoicing, bringing his sheaves. Psalms 126 verse 6. भजन संग्रह 126 को 6 मा भनिएको छ, अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिस निश्चय नै आफ्ना बिट्टाहरू लिएर रमाउँदै फर्किआउनेछ। He that goes forth weeping shall doubtless come again with the rejoicing, bringing his sheaves. अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिस निश्चय नै आफ्नो बिटाहरू लिएर रमाउँदै फर्किआउनेछ। This must be our faith and confidence in life. यो नै हाम्रो जीवनको विश्वास र आत्मभरोसा All हो। our sufferings at the present time will turn out to be our glory in the end. यस वर्तमान समयको हाम्रो सम्पूर्ण कष्टहरू चाहिँ अन्तमा गएर महिमामा परिणत हुनेछ। Let's therefore take heed that we sow only यसकारण हामी righteousness, होशियार हौं र केवल धार्मिकता मात्र छरौं, only holiness, केवल पवित्रता मात्रै, only divine character. केवल ईश्वरीय स्वभावहरू मात्र। Otherwise our end will be a disaster. नत्र भने हाम्रो अन्त दर्दनाक हुनेछ। In the Old Testament, पुरानो करारमा the law of harvest is that the first sheaf must be brought to the priest that he may wave the sheep before the Lord. Leviticus 23, 10 and 11. अनि लेवी 23 को 10 र 11 अनुसार चाहिँ पुरानो नियमको कटनीको नियम यस्तो थियो कि उनीहरूले पहिलो बिटा परमप्रभुका ल्याउनु पर्नेछ र पुजारीले डोलाउनु पर्नेछ। इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू त्यस देशभित्र आउँछौ जो म तिमीहरूलाई दिन्छु र त्यसको फसल काटौला, तब तिमीहरूले तिमीहरूको बालीको पहिलो फलको एउटा बिटा पुजारी कहाँ ल्याउनु, अनि उसले त्यो बिटा तिमीहरूका निम्ति ग्रहण गरिनलाई परमप्रभुको सामु डोलाओस्। विश्राम दिनको भोलिपल्ट पुजारीले त्यसलाई डोलाओस्। The law of the harvest of the Old Testament time is पुरानो करारको कटनीको नियम चाहिँ यो थियो कि the first sheep must be brought to the priest that he may wave the sheep before the Lord. पहिलो फलको बिटा पुजारीका ल्याइनु पर्दथ्यो ताकि उसले त्यो बिटा परमेश्वरको सामु डोलाउनु पर्थ्यो। That is called the first of the first fruit. त्यसलाई चाहिँ पहिलो फलहरूको मध्येको पनि प्रथम भनिदछ। And the first fruit of the labor must be brought into the house of the Lord. र त्यस मेहनतको पहिलो फल चाहिँ परमप्रभुको भवनमा ल्याइनु पर्दथ्यो। Exodus 23, 16 and 19. अनि प्रस्थान 23 को 16 र 19। It is a type of gratitude of the people toward God. यो चाहिँ परमेश्वर प्रति मानिसहरूको कृतज्ञताको चाहिँ रूप थियो। Believing that it was not they who planted or watered, but it is God who gave them the increase, as we read in 1 Corinthians 3, 6. जसरी हामी पहिलो कोरिन्थी 3 को 6 पदमा पढे चाहिँ उनीहरूले नै यसलाई छरेर पानी हालेको भन्ने विश्वास गरेर हैन, तर परमप्रभु स्वयंले नै त्यसको प्रशस्तता दिनुभएको हो भन्ने कुरा विश्वास गरेर। Though they sowed the seed, उनीहरूले बिउ छरे तापनि it was God who sent them the former and the latter rain यो परमप्रभुले नै अघिल्लो र पछिल्लो झरी पठाउनु भयो in time and preventing the natural calamities whatsoever. र उहाँले चाहिँ प्राकृतिक विपदहरूलाई पनि रोकिदिनु भयो। So therefore a farmer cannot be self-confident. अनि त्यसै कारण एउटा किसान चाहिँ ऊ आत्मनिर्भर बन्न सक्दैन। He cannot be self-reliant. ऊ चाहिँ आफैमा आत्मनिर्भर बन्न He must सक्दैन। always be dependent on God. ऊ सधैँ परमेश्वरमा भर पर्नु पर्दछ। If God fails to send the former and the latter rain यदि परमेश्वरले नै अघिल्लो र पछिल्लो झरी पठाउनुहुन्छ भने and prevents the natural calamities, र प्राकृतिक विपदहरूलाई रोकिदिनुहुन्छ भने all the labor of the farmer will go in vain. ती कृषकको सबै मेहनतहरू चाहिँ व्यर्थमै जानेछ। And why the first of the first fruits and the first fruits are brought to the priest and to the house of the Lord? पहिलो फलहरू मध्येको पनि प्रथम फल र ती पहिलो फल चाहिँ पुजारी कहाँ र परमेश्वरको भवनमा किन ल्याइनु It पर्दछ was a त? token of gratitude of the people of God for God's favor shown to them is sending the timely rain
and protecting their field from natural calamities. अनि परमेश्वरले ठिक समयमा झरी पठाइदिनु भयो र उनीहरूको खेतलाई प्राकृतिक प्रकोपहरूबाट बचाइदिनु भयो भन्ने कृतज्ञता जाहेर गर्नको निम्ति Coming to the New Testament, नयाँ करारमा हेर्दा Christ is the first sheaf and we are the first fruits. अनि ख्रीष्ट नै पहिलो बिटा हुनुहुन्छ र हामीहरू नै पहिलो फल 1 Corinthians 15, 20 and 23. पहिलो कोरिन्थी 15 को 20 र 23 Christ is the first sheaf. ख्रीष्ट नै पहिलो बिटा हुनुहुन्छ He was reaped and he was buried to God. अनि उहाँलाई कटनी गरियो र परमेश्वर कहाँ डोलाइयो The first one who was risen from among the dead. जुन मृतकहरूबाट बौरी उठ्ने मध्ये प्रथम He rose again to heaven as the first of the first fruits. उहाँ चाहिँ पहिलो फलहरू मध्येको प्रथम भइकन स्वर्गमा बौरी उठी लगिनु भयो And the church is र मण्डली चाहिँ the first fruit. पहिलो फल हो To become the first fruits, पहिलो फल बन्नको लागि we are groaning within ourselves for the adoption to be the redemption of our body at the second coming of Jesus. Romans 8:23. रोमी 8 को 23 अनुसार चाहिँ प्रभु येशूको आगमनको दिनमा एउटा धर्मपुत्र बनिनको निम्ति हामीले सुस्केर हालिरहेका छौं So when at that time what happens? त्यस समयमा के हुन्छ Revelation 21:4 reads, प्रकाश 21 को 4 मा भन्दछ God shall wipe away all tears from our eyes, and there shall be no more sorrow, crying, or any more pain. हाम्रो आँखाबाट सबै आँसुहरू परमेश्वरले पुछिदिनु हुनेछ र त्यहाँ कुनै शोक र पीडा हुने छैन Then shall our sorrows be turned into joy. तब हाम्रो शोक चाहिँ हर्षमा परिणत हुनेछ John 16:20. यूहन्ना 16 को 20 Therefore from the beginning त्यसकारण of सुरुवातदेखि our life हाम्रो जीवनको till the end of our life, हाम्रो जीवनको अन्तसम्म we must make sure what do we sow. हामीले के छर्दैछौँ त्यो कुरामा हामी सुनिश्चित हुनुपर्छ How do we sow? हामीले कसरी छर्यौं Are we trusting in God or we are self-reliant? के हामी परमेश्वरमा भर परिरहेका छौं कि हामी आत्मनिर्भर छौं In 1 Corinthians 15:58, पहिलो कोरिन्थी 15 को 58 मा Saint Paul assuredly says, सन्त पाउलले सुनिश्चितताका साथ भन्नुहुन्छ our labor in the Lord is not in vain. परम प्रभुमा हामीले गर्ने मेहनत व्यर्थमा जाँदैन Beloved child of God, परमेश्वरका प्रियजनहरू as you listen to this message, तपाईले यस वचन सुनिरहँदा perhaps you are a person going through great sorrows. सायद तपाई एकदमै ठूलो दुःखमा परिरहनु भएको व्यक्ति हुनुहुन्छ होला Maybe you are in a great anguish, सायद तपाई ठूलो वेदनामा हुनुहुन्छ होला like Joseph in the prison, जसरी त्यस कैदमा युसुफ जस्तै and God wants you to be a source of great comfort and consolation to other people who are also going through a similar way like you. र परमेश्वरले तपाईलाई तपाई जस्तै दुःख कष्टमा परेका व्यक्तिहरूको एउटा ठूलो सान्त्वना र आशिषको स्रोत बनेको चाहनुहुन्छ Jesus made prayers and supplications with a strong crying. येशूले पनि एकदमै रिवाही सहित प्रार्थना र निवेदनहरू गर्नुभयो When God leads you through the path of a valley, जब परमेश्वरले तपाईलाई बेसीको मार्गमा लैजानुहुन्छ it may be a valley of tears, त्यो चाहिँ आँसुको बेसी हुन सक्छ it may be a valley of Becca, त्यो चाहिँ बाकाको बेसी हुन सक्छ but God will definitely bring you to His presence in Zion. तर परमेश्वरले निश्चय नै सियोनमा उहाँको उपस्थितिमा तपाईलाई फर्काएर ल्याउनु हुनेछ Don't be disappointed. तपाई निराश नहुनुहोस् Don't doubt God's promises, परमेश्वरको प्रतिज्ञामा शंका नगर्नुहोस् God's principles. परमेश्वरको सिद्धान्तहरू He is a faithful God. उहाँ विश्वासयोग्य परमेश्वर Without हुनुहुन्छ sufferings, no glory. कष्ट बिना महिमा हुँदैन Without tears, no joy. आँसु बिना हर्ष आउँदैन Without reaping the good, you cannot. Without sowing the good, you cannot reap the good. अनि असल कुरा नछरिकन तपाईले असल कुरा कटनी गर्न सक्नुहुन्न Now, without doing good works, असल काम नगरिकन you cannot have a reward from God. तपाईले परमेश्वरबाट इनाम पाउन It is सक्नुहुन्न high time for each one of us अब अहिले नै हाम्रो लागि ठिक बेला हो to examine and find out हामीले जाँचेर पत्ता लगाउन as to how do we sow हामी कसरी छरिरहेका and छौं what do we sow. र हामी के छरिरहेका छौं If we sow good works, यदि हामी असल काम छर्छौं we will भने reap a great reward. हामीले ठूलो इनाम कटनी गर्नेछौं God is faithful in all His promises. परमेश्वर आफ्नो सारा प्रतिज्ञाहरूमा विश्वासयोग्य हुनुहुन्छ Very soon He will come with great reward. छिटै नै उहाँ ठूलो इनाम सहित He gives आउनुहुन्छ every man according as his work shall be. हरेक मानिसलाई उनीहरूको काम अनुसार दिनलाई So let's determine to go around doing good as much as possible to as many people as possible. त्यसकारण हामीले हर सम्भव भएसम्म धेरै भन्दा धेरै मानिसहरूको निम्ति असल काम गर्दै जाने प्रयास गरौं Joseph became a source of great comfort and consolation to all the fellow prisoners. युसुफ चाहिँ आफ्नो संगी कैदीहरूको लागि ठूलो सान्त्वनाको स्रोत बन्यो And that became a cause for him to be released from the jail and be elevated as a governor of Egypt. यही कारणले गर्दाखेरि नै ऊ जेलबाट मुक्त भएर चाहिँ एउटा शासकको पदसम्म बढ्न आउन सक्यो Very soon Jesus will come छिटै नै येशू आउनुहुनेछ to wipe away our tears, हाम्रो आँसुहरू पुछिदिन to give us comfort for mourning.
हाम्रो विलापबाट हामीलाई सान्त्वना glory दिन, for our suffering, हाम्रो कष्टको लागि महिमा दिन, joy for our great sorrows. हाम्रो ठुलो दुःखको निम्ति आनन्द The दिन। time is not too far. त्यो समय धेरै टाढा छैन, It is fast approaching. त्यो छिट्टै आउँदैछ। Let's focus our eyes on the end of our life हाम्रो आँखा हाम्रो जीवनको अन्तमा लगाऊ and be rest assured. र हामी सुनिश्चित हौं Our labor in the Lord प्रभुमा गरेको हाम्रो मेहनत will never ever go in vain. त्यो कहिले पनि व्यर्थमा जाने छैन। Be confident of this truth. यस सत्यतामा तपाईहरु आत्मविश्वास Live the गर्नुहोस्, best life as far as possible. सम्भव भएसम्म उत्तम जीवन बिताउनुहोस्, Encourage others also to follow you. अरूहरूलाई पनि तपाईले पछ्याउने हौसला Be a गरिदिनुहोस्, source of strength and comfort and consolation to others. अरूहरूको निम्ति एउटा बल सामर्थ्य र सान्त्वनाको स्रोत बन्नुहोस्। Then the end will be great. Will be with great joy, तब अन्त चाहिँ एउटा ठुलो हर्ष सहित हुनेछ, with great gladness. ठुलो आनन्द सहित In eternity, अनन्तमा the Lord will wipe every tears of you, every tear of you, प्रभुले तपाईको सम्पूर्ण आँसुहरू पुछिदिनुहुनेछ and He will comfort you through to eternity. र अनन्तसम्मै उहाँले तपाईलाई सान्त्वना दिनुहुनेछ। May the Lord bless you with these words. प्रभुले तपाईलाई यी वचनहरूद्वारा आशिष We दिउन्। continue to pray for each one of our listeners. हामी हाम्रो सम्पूर्ण श्रोताहरूको लागि निरन्तर प्रार्थना गरिरहेका God छौँ। has begun a good work in you. परमेश्वरले तपाईहरुमा एउटा असल काम सुरु गर्नुभएको He छ। is faithful and able to perfect their work unto His day. उहाँले आफ्नो दिनमा त्यस कामलाई सिद्ध तुल्याउन सक्नुहुनेछ। Give your life into His hands. तपाईको जीवन उहाँको हातमा सुम्पिदिनुहोस्। Never be doubtful. कहिले पनि शंका Never नगर्नुहोस्, be in distress. कहिले पनि निराशामा Never be नहोस्, in disappointment. कहिले पनि तपाई हरेस नखानुहोस्। God who has called you is faithful. तपाईले बोलाउनु हुने परमेश्वर He will विश्वासयोग्य हुनुहुन्छ। perfect their work in you. उहाँले त्यो काम तपाईमा सिद्ध In me गर्नुहुनेछ। and in everyone. उहाँ In me and in the life of everyone. ममा साथसाथै हरेकको जीवनमा God's words will never go in vain. परमेश्वरको वचन कहिले व्यर्थमा जाने छैन। Only thing we have to learn to live a dependent life. एउटै मात्र कुरा भनेको हामीले उहाँमा भर पर्ने जीवन बिताउनु पर्छ। We by our own efforts can do nothing. हाम्रो आफ्नै मेहनतले केही गर्न सक्दैनौ। Jesus said, without me you can do nothing. येशूले भन्नुभयो म बिना तिमीहरू केही गर्न सक्दैनौ। Always depend on Him by faith. सधैँ उहाँमा विश्वास गर्नुहोस् र उहाँमा He विश्वास will uphold गर्नुहोस्। you. उहाँले तपाईलाई थाम्नु He हुनेछ, will lead you through to victory. उहाँले तपाईलाई विजयमा डोर्याउनु हुनेछ And He'll prepare you for a great reward. र उहाँले तपाईलाई ठुलो इनामको लागि तयार पारिदिनु हुनेछ। God bless you. परमेश्वरले तपाईलाई आशिष दियोस्। Praise the Lord. परमेश्वरको प्रशंसा होस्।